वास्तवमै अब नेकपा एमाले फुट्ने स्थितिमा पुगेको हो या फुटिसक्यो? तपाईँको विश्लेषण के छ? नजिकबाट तपाईँले चाहिँ सबै एक्टिभिटिजहरूमा लिड गरिरहनु भएको छ, के हो अवस्था? नेकपा एमाले विभाजनको दिशामा जाने कुराका असङ्ख्य गतिविधिहरू विगतदेखि नै हामी सबैले भोगेका छौँ होइन। रमाइलो भाछ जिन्दगी जबदेखि फ्यामिलीमा आयो डेस्टिनी। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. त्यो विभाजन सँगसँगै ठुला भ्रमहरू पनि थिए र निकै ठुलो चोइटो जाला भन्ने डर थियो हामीलाई। र अहिले हामी विभाजन र एकताको अन्तिम बिन्दुमा छौँ। अब यसलाई धेरै लामो हामी लम्ब्याउन चाहँदैनौँ र एकताको निमित्त पार्टी संस्थापनको तर्फबाट पार्टी अध्यक्षज्यूले जुन खालको अपिल गर्नुभयो र 10 बुँदे सहमतिले कार्यान्वयन गर्नेदेखि लिएर सबै कुरा पार्टीको स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठकले निर्णय गरिसकेको अवस्थामा मूलभूत रूपमा पार्टी एकताबद्ध हुन्छ। अब केही नेताहरूको महत्त्वाकांक्षाले पार्टी चोइटिएछ भने पनि निकै सानो चोइटो मात्रै जान्छ जस्तो लाग्छ। तर माधव कुमार नेपाल पक्षले भन्दैछ कि केपी ओलीको पक्षमा त्यस्तो ठुलो खासै जनमत छैन, अर्थात् त्यति ठुलो शक्ति छैन, यो चाहिँ देखाइएको मात्रै हो। अब हामीले हाम्रो विधिलाई फलो गरेका छौँ, केपी शर्मा ओलीले चाहिँ धाक धम्की मात्रै फलो गर्नुभएको छ भन्ने छ। यो आरोपलाई तपाईँले कसरी खण्डन गर्नुहुन्छ? अब कुनै पनि पार्टीको परीक्षण भनेको जनमतबाट हुने गर्छ र निर्वाचनले नै सम्बन्धित दलको हैसियतको निर्धारण गर्ने गर्छ। आज एमाले बाहेक अरू कुनै पनि दल निर्वाचन जान किन तयार छैनन् भन्ने कुरा चाहिँ नेपालको बौद्धिक वर्गले गर्ने एउटा गम्भीर विश्लेषण हो। त्यो गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र जहाँसम्म माधव कमरेडको कुरा छ, आफू महासचिव हुँदा अथवा आफू पार्टीको मूल नेतृत्व हुँदा सबभन्दा धेरै विधि प्रक्रियाको वकालत उहाँले गर्नुभयो। जब आफू पार्टीभित्र प्रतिपक्ष हुनुभयो र 9औं महाधिवेशनमा उहाँले विजय प्राप्त गर्न सक्नु भएन, त्यस पछाडि विधि प्रक्रियालाई सबभन्दा धेरै भाँड्ने व्यक्तिको रूपमा उहाँले आफ्नो पहिचान बनाउनु भयो होइन। र अन्तिम बेलामा पनि उहाँले पार्टी एकतालाई स्वीकार गरेर यो पार्टीभित्र आफ्नो भूमिका र आफ्नो व्यक्तित्वलाई विकास हुन्छ भन्ने कुराबाट उहाँ चाहिँ विचलित भएको जस्तो म देख्छु। पार्टी फोरेर अन्य पार्टीसँग गठबन्धन निर्माण गरेर मूलतः प्रचण्ड कमरेडसँगको सहकार्यमा प्रचण्ड कमरेडको चाहिँ नि थाक्रोभित्र आफ्नो काँक्रो फलाउने खालको उहाँको जुन रणनीति देखिन्छ। त्यही भएर यो चाहिँ कार्यकर्तालाई भ्रममा पार्ने, जनता सामाजिक मिडिया मार्फत चाहिँ नि आम जनसमुदायलाई भ्रममा पार्ने कुरा मात्रै हो। मलाई लाग्छ माधव कमरेडले अहिले न विधिको वकालत गर्नु भएको छ, न पार्टीले विधि पद्धति भन्दा बाहिर गएर उहाँहरूलाई कुनै खालको कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। अब यही पार्टीमा बस्ने, समानान्तर गतिविधि गर्ने, समानान्तर कमिटी बनाउने, अर्को पार्टीको अध्यक्षलाई भोट हाल्ने, आफ्नो पार्टीलाई विश्वासको मत नदिने, जुन बहुदलीय व्यवस्था र संसदीय प्रणालीको मर्ममाथि नै गम्भीर प्रहार गरेर पार्टीको गम्भीर अनुशासनहीन काम गरिरहनु भएको छ। र त्यो गरिरहँदा उहाँले विधि प्रक्रिया भन्ने कुरा चाहिँ यो चाहिँ एकदम हास्यास्पद कुरा जस्तो लाग्छ। तपाईँले यसो भन्दै गर्दाखेरि अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकता नचाहेको, अर्थात् माधव कुमार नेपालसँग एकता गर्न नचाहेको भन्ने केही उदाहरणहरू पछिल्लो समय पनि देखिएको छ। खास गरी उहाँले दिएका अभिव्यक्तिहरू केलाउने हो भने उहाँ एकताको पक्षमा हुनुहुन्न भन्ने छ। पार्टी त तपाईँहरूले पनि त फुटाउँदै हुनुहुन्छ नि, तपाईँहरू बाहिर एकताको कुरा गर्दै हुनुहुन्छ, भित्र चाहिँ तपाईँहरूको आफ्नो तयारी कम्प्लिटली भइसकेको छ। अब केपी ओली एकताका नेता हुन् कि एकता विरोधी नेता हुन् होइन। केपी ओली पार्टीभित्र अधिनायकवादी नेता हुन् कि डेमोक्रेटिक नेता हुन् भन्ने कुराका चाहिँ विगतले तपाईँले समीक्षा गर्नुभयो भने, जस्तो माओवादीभित्र प्रचण्ड कमरेड 34-35 वर्षसम्म निरन्तर अध्यक्ष हुनुभयो, उहाँले कसैले स्वीकार्नु भएन नि। माधव कमरेड 15 वर्षसम्म निरन्तर हाम्रो पार्टीको अध्यक्ष हुनुभयो। त्यस पछाडि पनि झलनाथ कमरेडले सल्लाहले 12 वर्षसम्म 13 वर्षसम्म उहाँले चलाउनु भयो। भनेपछि केपी ओली त निरन्तर एमालेभित्र प्रतिपक्ष भएर मान अपमान तिरस्कार हेला घृणा सहेर आफूलाई स्थापित गरेर आउनु भएको नेता हो होइन। र उहाँले एकताको निमित्त नेपालको कम्युनिस्ट आन्दोलनलाई प्रचण्ड कमरेडसँग सम्झाएर नेकपा बनाउने कुरामा सबभन्दा महत्त्वपूर्ण भूमिका त केपी ओलीले खेल्नुभयो। त्यही भएर केपी ओली विभाजनको नेता हो,
केपी ओली अधिनायकवादी नेता हो भन्ने कुरा चाहिँ हामी पत्याउँदैनौँ र लोकले पनि पत्याउँदैन। र जहाँसम्म 9औं महाधिवेशन पछाडि पनि उहाँले के भन्नुभयो भने एक कार्यकालभन्दा बढी अध्यक्ष खान्न होइन, एकचोटि अब एक टर्मभन्दा बढी प्रधानमन्त्री खान्न, एक कक्षामा म दोहोऱ्याएर म पढ्दिनँ भन्ने केपी ओली त यतिको नेता त सायद मैले अरू कम्युनिस्ट पार्टीमा देखाएको छैन। कङ्ग्रेसमा पनि आज 5औं पटक शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो होइन। त्यसो भन्ने हो त रामचन्द्र पौडेल लगायतका अन्य नेताहरूले त काङ्ग्रेस छोडेर हिँडिहाल्नु परेन, उहाँले त कहिले पनि अवसर पाउनु भएन। त्यसो भएको हुनाले आज प्रधानमन्त्री के पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई जे आरोप लगाउनु खोजिँदैछ त्यो चाहिँ भ्रमपूर्ण आरोप हो भनेर। तर सरकारमा उहाँले देखाएका सबै सपना चकनाचुर भइसके, दुई पटकसम्म संसद विघटन गर्नुभयो के यो चाहिँ लोकतान्त्रिक कदम थियो त? त्यसमा तपाईँहरूले के विश्लेषण नगरे? तपाईँहरू एज अ सांसद पनि त तपाईँहरूले अलिकति सन्तुलित भएर विश्लेषण गर्नुपर्ने थियो होला होइन। दुवैचोटिको संसद विघटनमा उहाँले एउटा सैद्धान्तिक विषयवस्तुलाई गम्भीरताका साथ उठाउनु भयो। यद्यपि अदालतले त्यसलाई अस्वीकार गरिसके पछाडि सर्वोच्चलाई चुनौती दिनुभएको छ पटक पटक, त्यसो गर्न मिल्थ्यो त? त्यही त म त्यो ठाउँमा पुग्छु। अब पहिलो पटक चाहिँ के हो भने हाम्रो पार्टी 2/3 झन्डै होल्ड गरेको अवस्था थियो। पार्टी विभाजनको तहमा पुगेको थिएन। पार्टीभित्र संसदीय दलमा अथवा चाहिँ नि संसदभित्र कुनै अविश्वासको प्रस्ताव पनि आएको थिएन। त्यतिखेर हाम्रो पार्टीभित्रको गम्भीर असमझदारी प्रकट भइसके पछाडि अब संसदले नयाँ वैकल्पिक सरकार दिन सक्ने अवस्था थिएन, किनभने पार्टी विभाजन पनि नभएको, विश्वासको मत पनि कायम रहेको, अविश्वासको प्रस्ताव पनि फिर्ता नलिएको अवस्थामा निर्वाचनमा जाने र संसद विघटन गर्ने एउटा विकल्प त्यतिखेर थियो। अब दोस्रो पटकको जुन कुरा छ, दोस्रो पटक चाहिँ नि 1 देखि 5सम्मको सरकारका जुन बनाउने अभ्यासहरू भए त्यसमा कतिपय निर्दलीयताका अभ्यासहरू पनि भए, कतिपय जालसाजी तिगडम अथवा चाहिँ नि अनेक खालका कीर्ति कामहरू पनि भए भन्ने खालका पनि प्रश्न उठे र अदालतले अहिले ती सबै कुरालाई सच्याइदिएर शेरबहादुर देउवाजीलाई 2 दिनभित्र प्रधानमन्त्री बनाउने परामर्श जारी गरेको, कुनै पनि पार्टीले आफ्नो व्हिप जारी गर्न नपाउने नि फैसला गरिदिएको, व्हिप जारी उल्लङ्घन गरे बापत सांसदहरूलाई कुनै कारबाही गर्न नपाउने कुरा गरिदिएको कारणले नै यो परिस्थिति सिर्जना भयो। त्यसो भएको हुनाले हामीले यो निर्णयलाई स्वीकार गरिरहँदा, यो फैसलालाई मानिरहँदा अदालतले लोकतन्त्रको विरुद्धमा, बहुदलीय व्यवस्थाको विरुद्धमा, संसदीय प्रणालीको विरुद्धमा जे फैसला गर्यो, उसले अमेरिकाको जज डोनाल्ड ट्रम्पको चाहिँ नि माओवादीको प्रस्तावदेखि अनेक जुन उदाहरणहरू त्यसमा प्रस्तुत गरेको छ, अमेरिकाको संविधान र हाम्रो संविधानको बिचको भिन्नताको बारेमा चाहिँ ऊ त्यहाँ बोलेको छैन होइन। र हाम्रो संविधानमा चाहिँ व्हिप उल्लङ्घन गर्ने कुरा हामीले गरेका छैनौँ र मूलतः बेलायती संसदीय प्रणालीको मोडललाई हामीले अभ्यास गरेको कारणले अदालतले गरेका यी फैसलाहरूप्रति हाम्रो चाहिँ नि असहमतिहरू छन् र यो असहमतिहरू आज हामीले मात्रै उठाइरहेका छौँ। दीर्घकालीन रूपमा यो कुराहरू प्रकट हुन्छ। जस्तो एउटा उदाहरण म तपाईँलाई दिन्छु। प्रचण्ड कमरेडले के भन्नुभयो भने हाम्रो 49 जनालाई नै मन्त्री चाहिएको छ, म ठुलो आतङ्कमा छु होइन। हिजो तपाईँ निर्वाचन आयोगको घटना हेर्नु न, उपेन्द्र यादवजीको पार्टी बहुत सङ्कटमा पऱ्यो, उहाँका धेरै सांसदहरू हाम्रो पार्टीमा आउनु खोज्नुभयो, महन्तजीहरूले उहाँलाई उद्धार गर्नुभयो, रेस्क्यु गर्नुभयो। अब हुँदा महन्तजीको पार्टीलाई नै सङ्कटमा पार्ने एउटा फोरी खेल भयो। त्यो त अदालतको फैसलाको कारणले भएको हो नि त। र कङ्ग्रेसभित्र पनि अहिले चाहिँ नि स्वास्थ्य राज्यमन्त्रीको देखि लिएर होइन, गण्डकी प्रदेशमा चाहिँ दोबाटे विश्वकर्मालाई नियुक्ति नदिएको, यी तमाम घटनाहरूबाट के देखिन्छ भने अदालतले गरेको फैसलाले पार्टीभित्र एकता भङ्ग हुने, पार्टीभित्र असंसदीय खेल सुरु हुने र राजनीतिभित्र फोरी खेल छिर्ने र विकृति विसङ्गतिपूर्ण घटना हुने। जसरी 52 सालको विश्वनाथको फैसलाले जे गरेको थियो, आजको फैसलाले त्यो तर्फ मुलुक गयो भन्ने कुराको जुन हामीले अहिले भनिरहेका छौँ। र यो कुरा मलाई लाग्छ धेरैले भन्नुहुन्छ र नागरिक समाजका साथीहरू पनि आज चाहिँ नि हिजो केपी ओली सरकारलाई विरोध गर्ने साथीहरू आज चाहिँ नि सडकमा निस्किनुपर्ने स्थिति छ। गोविन्द केसीजीले आज वक्तव्य निकाल्नुपर्ने स्थिति छ र 12-15 दिनमा 12-15वटा चाहिँ काण्डहरू भनेर मिडियाले लेख्नुपर्ने ठाउँमा पुगिसकेको छ भने पछाडि यो समग्र प्रक्रियामा हिजो दलहरू आलोचित थिए, नेताहरूलाई गाली गरेर मान्छेले चित्त बुझाएको थियो। अब अदालतै आलोचित हुने र न्यायाधीशहरू नै गालीको पात्र बन्ने कुराले त मुलुकको लोकतन्त्रलाई र मुलुकको सिस्टमलाई चाहिँ यसले असर गर्छ जस्तो लाग्छ। न्यायालयलाई तपाईँहरूले यति साह्रो अविश्वास किन गरे? न्यायालयले त न्याय निष्पक्ष रूपमा गरेकै भनेर दाबी गरिरहेछ नि त। होइन, हामीले फागुन 11 गतेको फैसलालाई हामीले के भन्यौँ भने न्यायालयले संसदमा नयाँ वैकल्पिक सरकार बन्ने अवस्था रहेसम्म संसद विघटन गर्न हुँदैन भन्ने कुरालाई सहज स्वीकार गरेर हामी 76 का 2, 3 र 5 को सरकार बनाउने अभ्यासमा गयौँ होइन। अहिले पनि हाम्रो कुरा के हो भने न्यायालयलाई 76-5 अनुसार शेरबहादुर देउवा अथवा केपी शर्मा ओली दुईजनाको दाबीलाई बहुमतको परीक्षण गर्नुपर्ने थियो भने त्यो परीक्षण गर्ने थलो सदन हो। 2 दिनभित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाऊ भन्ने परामर्श र व्हिप जारी लागू गर्दैन भन्ने कुरा चाहिँ न्यायालयको गम्भीर
त्रुटिपूर्ण फैसला हो होइन। यद्यपि अब देउबाले विश्वासको मत प्राप्त गर्नुभएको कारणले पुष्ट्याइ भयो भन्न त सकिएला, तर अदालतले यदि त्यो फैसला गरिदिएको थिएन भने मलाई लाग्छ देउबाले विश्वासको मत प्राप्त गर्नुहुन्थेन। किनभने नेपालको राजनीति त बलेको आगो ताप्छ। शेरबहादुर देउबा प्रधानमन्त्री घोषणा भइसके पछाडि महन्त ठाकुरले आफ्नो पार्टी जोगाउनको निमित्त मुटुमाथि ढुङ्गा राखेर उहाँलाई समर्थन गर्नुभएको परिस्थिति हामीले देखेका छौँ। हाम्रा पार्टीका 22जना सांसदहरू होइन मन्त्रीदेखि लिएर अनेक खालका प्रलोभनमा फसेको पनि हामीले देखेका छौँ। त्यसका भित्री अनेक कथाहरू तपाईँले अध्ययन गर्नुभयो भने असङ्ख्य कथाहरू खोतलिन्छन्। भनेपछि अदालतले जे फैसला गरिदियो यो फैसलाले चाहिँ कुनै एउटा पार्टी, कुनै एउटा व्यक्ति अथवा कुनै एउटा सेटिङ अथवा कुनै एक ठाउँमा बसेको चाहिँ नि ग्रान्ड डिजाइनलाई चाहिँ फैसलाको स्वरूपमा प्रकट गरिदियो भन्ने हाम्रो आशंका हो, हाम्रो त्यो खालको बुझाइ हो। अब यो समयक्रममा यसलाई होइन रहेछ भने खण्डित होला, हो रहेछ भने सबै हाम्रो विश्लेषण आइपुग्नु होला। अलिकति पार्टीतिरै फर्क्यौँ है। पार्टी चाहिँ अब तपाईँले अघि भने जस्तै एकता र विभाजनको अन्तिम सङ्घारमा छौँ भनेर तपाईँ आफैले भन्नुभएको छ। केपी ओली र माधव कुमार नेपाल यसरी चाहिँ एक किसिमले भन्ने हो भने अब मिल्नै नसक्ने अवस्थामा पुगिरहँदा तपाईँहरू सांसदको हैसियतले चाहिँ त्यसलाई मिलाउनेतर्फ लाग्नुभन्दा पनि मुठभेडको स्थितिमा चाहिँ तपाईँहरू होमिएको देखिन्छ। चाहे त्यो सडकमा हेऱ्यौँ भने पनि पुष्टि हुन्छ, चाहे त्यो संसदीय समितिमा हेऱ्यौँ भने पनि पुष्टि हुन्छ। किन तपाईँहरूले यसमा प्रभावकारी भूमिका खेल्न सक्नु भएको छैन? तपाईँ पनि अब पार्टी विभाजनकै लागि त्यसको पक्षमा चाहिँ वकालत गरिरहनु भएको हो। अब यस्तो हुन्छ, पार्टी एकताको प्रक्रिया भनेको कुनै अमूर्त कुरा होइन। पार्टी एकताको प्रक्रिया भनेको पार्टी नीति, सिद्धान्त, विचार, यसको सङ्गठन, यसका कार्यक्रम, यसका चाहिँ आम कार्यकर्ताको भावनासँग जोडेर हेर्नुपर्छ होइन। माधव कमरेडले जे कुरा गरिरहनु भएको छ त्यो चाहिँ पार्टी नीति, सिद्धान्त, विचार, यसका महाधिवेशनका म्यान्डेटहरू, केन्द्रीय कमिटीका निर्णयहरू, संस्थागत प्रक्रियाहरू, कम्युनिस्ट पार्टीभित्र फलामे अनुशासन भन्ने जुन व्याख्या छ त्योसँग बिल्कुल मेल खाँदैन। उहाँले अन्य दलका नेताहरू प्रचण्ड कमरेड र शेरबहादुर कमरेडको आडमा एमालेलाई कमजोर बनाउने भूमिका खेलिरहनु भएको छ। यो कुरा गरिरहँदाखेरि पार्टी एकताको विरुद्ध हामी लागेको होइन। यो कुरा गरिरहँदा पार्टी एकता सँगसँगै पार्टीलाई शुद्धिकरणको एउटा अभियान पनि सँगसँगै लानुपर्छ भन्ने हो। र उहाँले जे कुरा गरिरहनु भएको छ मैले धेरै ठाउँमा भन्ने गरेको छु, कम्युनिस्ट पार्टीभित्र असङ्ख्य स्वरूपहरू प्रकट भएका छन्। विगतमा केशवचन्द्र रायमाझी पनि प्रकट भए होइन, सिपी मैनालीहरू पनि एकचोटि यो पार्टीमा ठुलै नेता हुनुहुन्थ्यो, राधाकृष्ण मैनालीहरू पनि ठुलै नेता हुनुहुन्थ्यो, साइकालको मन्त्री हुनदेखि लिएर राजाको हातबाट टिका थाप्न पनि जानुभयो। भनेपछि माधव कमरेडले अहिले जे कुरा गरिरहनु भएको छ उहाँलाई आफ्नो भूमिका र आफ्नो चाहिँ नि भविष्य कमजोर भएको महसुस गरेका कारणले कम्युनिस्ट आन्दोलन र नेकपा एमालेलाई कमजोर पार्ने काम गर्नुभएको छ। र प्रचण्ड कमरेडसँग मिलेर हाम्रो पार्टीलाई समाप्त गर्ने र शेरबहादुर देउवासँग मिलेर हाम्रो पार्टीलाई सत्याच्युत गर्ने जुन काम उहाँले गर्नुभएको छ यो चाहिँ हाम्रो पार्टीको नजरबाट हेर्दा अपराधपूर्ण काम गर्नुभएको छ। अब तपाईँले एउटा विश्लेषण गर्नु भएको छैन? फागुन 23मा सर्वोच्चले जुन फैसला गर्यो नेकपा एमालेलाई बिउताउने, त्यसपछि केपी शर्मा ओलीले जुन किसिमबाट बैठकहरू गर्नुभयो, जुन किसिमबाट चाहिँ निर्णयहरू गर्नुभयो, त्यो चाहिँ ठिक थियो भन्नुहुन्छ तपाईँ? कुन आधारमा? त्यो त केपी ओलीले हरेक बैठकहरूमा एक ल्याएर त्यो अवस्थामा चाहिँ सम्पूर्ण निर्णयहरू गर्दाखेरि आज त्यो पनि खारेज गर्नुपर्ने अवस्थामा आइपुग्नु भयो नि त तपाईँहरू। यस्तो हुन्छ, उहाँहरूको उद्देश्य के थियो भने नेकपा एमाले गतिविहीन होस्, यसले कुनै बैठक नबसोस्, यसले कुनै निर्णय नगरोस्, सरकारले कुनै भूमिका प्रदर्शन नगरोस् र हामी चाहिँ अन्य दलहरूसँग मिलेर यसलाई अझ कमजोर बनाउनु। जस्तो तपाईँ सुतेको बेलामा, तपाईँ बिरामी भएको बेलामा, तपाईँ कमजोर भएको बेलामा शत्रुले सानो झड्काले पनि तपाईँलाई क्षति पुर्याउन सक्छ। तपाईँ सक्रिय हुनुभयो, तपाईँ नियमित अभ्यास गर्नु भएको छ, तपाईँ नियमित गतिविधि हुनुहुन्छ भने शत्रुले आँट्दैन। अब माधव कमरेडरले त्यो स्ट्राटेजी थियो। हाम्रो पार्टी अध्यक्षको नाताले उहाँले त्यो स्ट्राटेजीलाई असफल बनाउनु निमित्त पार्टीका नियमित गतिविधिहरू, नियमित कार्यक्रमहरू, नियमित बैठकहरू, नियमित भेलाहरू गर्नुभयो। हिजो केपी कमरेडले त्यही गर्नु भनेर उहाँले आरोप लगाउनुभयो। जब त्यो गर्न थाल्नुभयो त्यो गरेको कुराप्रति उहाँहरूको आपत्ति रह्यो। भनेपछि उहाँहरूको न्यू खोज्नुभयो नि 28 गते जुन किसिमको निर्णय गर्नुभयो, त्यसपछि केन्द्रीय कमिटीलाई तपाईँले भङ्ग गर्नुभयो, यो त एक किसिमको न्यू नै खोजेको त्यो अवस्था थियो होइन। यसलाई न्यू खोजेको भन्न मिल्दैन। किन मिल्दैन भने हाम्रो पार्टी फागुन 23 गते आइसके पछाडि हामीले जुन 72 सालमा यो पार्टीको महाधिवेशन गरेका थियौँ, 6 वर्ष झन्नै हुने अवस्थामा थियो र हाम्रो संविधानले 5 वर्षभन्दा बढी महाधिवेशन नगरिकन पार्टी राख्न पाइँदैन। त्यसो हुँदाखेरि हामीले आयोजक कमिटी निर्माण गऱ्यौँ। आयोजक कमिटी निर्माण भनेको कुनै पुराना हटाएर नयाँ अवधारणा बनाएको होइन। होइन, माधव नेपाल पक्ष भन्ने भएन। हाम्रो पार्टीको जुन पदाधिकारीहरू थिए उहाँहरू सबै सदस्यको हैसियतले भूमिकामा रहनुभयो।
यो पक्ष त्यो पक्ष भन्ने भएन। अलमोस्ट पदाधिकारीहरू सदस्य हुनुभयो र आयोजक समिति भनेको चाहिँ मूलत अध्यक्ष र महासचिव बाहेक अरू सबै पदहरू चाहिँ सदस्यको रूपमा मात्रै भूमिका हुने गर्छ। यो विगतदेखि नै हाम्रो परम्परा हो होइन। र अर्को कुरा चाहिँ नेकपा एमाले भनेको चाहिँ नेपाल कम्युनिस्ट पार्टीको निरन्तरता हो नि त। त्यसमा रहेका 23 जना नेकपाका केन्द्रीय सदस्यहरू म नेकपा एमालेमा बस्न चाहन्छु भन्दा तपाईँहरू नबस्नुहोस् भन्न त मिलेन नि। त्यसमा रहेका 6 जना सङ्घीय सांसदहरू म यता आउन चाहन्छु भन्दा उहाँले नआउनुहोस् भन्ने पनि मिलेन। प्रदेश सभाका 11 जना अथवा स्थानीय तहका धेरै साथीहरू यता आउनुभयो। त्यो प्रक्रियाप्रति किन माधव गौडको आपत्ति रह्यो भन्दाखेरि यो पार्टी ठुलो हुने कुरा, यो पार्टीमा अन्य धेरै मान्छे आउने कुरा र यो पार्टीमा अन्य साथीहरू आएर केपी गौडप्रति नै नजिक हुन्छन् र म अझ कमजोर हुन्छु भन्ने त्यो कुण्ठाग्रस्त मानसिकताका कारणले उहाँले यो कुरा उठाउनु भयो। र आज पनि केपी ओलीले के भन्नुभयो भने विगतका तपाईँका सबै कमजोरीलाई हामी क्षमा दिन्छौँ होइन। अथवा चाहिँ नि जसरी के अरे नेसनल मण्डेलाले अफ्रिका स्वतन्त्र भए पछाडि फर्गिभ एन्ड फर्गटको एउटा थ्योरी ल्याउनु भयो र अब आउनुहोस् भनेर भनिरहनु भएको छ। तर माधव गौड के हुनुहुन्छ, मलाई दोस्रो अध्यक्ष पनि चाहिँदैन, मलाई यो पनि चाहिँदैन, मलाई ऊ पनि चाहिँदैन, म चाहिँ विधिको लागि, म प्रक्रियाको लागि, म संसद जोगाउनको लागि म चाहिँ यता देउवालाई भोट हाल्छु र म पार्टीबाट विद्रोह गर्छु। यदि उहाँले संसद बचाउने नै उहाँको नियत थियो भने त किन केपी ओलीलाई भोट हाल्नु भएन, किन विश्वासको मत दिनु भएन? उहाँले विश्वासको मत दिने प्रक्रियामा आएको भए त महेन्द्र ठाकुरहरूसँग भएको 20 जनाको मत त यता आउनेवाला थियो, उहाँहरू नआएपछि नआएको हो। त्यसो हुँदाखेरि आफ्नो पार्टीको सरकार निरन्तर हुन्थ्यो, संसद निरन्तर हुन्थ्यो। यो प्रक्रियामा त उहाँले चुक्नु भयो नि त। त्यही भएर उहाँले दिनुभएका तर्कको पछाडि मान्छेले पत्याउँछ भन्ने चाहिँ मलाई लाग्दैन। अब अलिकति तपाईँले पार्टीमा दिँदै आएको अभिव्यक्ति, तपाईँको विचारको बारेमा थोरै म त्यसमा जान चाहन्छु। तपाईँले पछिल्लो पटक खास गरी यही विवादै कायम रहेकै अवस्थामा तपाईँले चाहिँ अब यो देशमा चाहिँ सङ्घीयताको औचित्य छैन भन्ने खालको प्रस्तावै गर्नुभयो केन्द्रीय कमिटी बैठकमा र त्यसलाई चाहिँ तपाईँले विभिन्न ठाउँमा चाहिँ त्यो आफ्नो अभिव्यक्तिको रूपमा प्रस्तुत गर्दै आउनु भएको छ। हिजो भर्खर मात्रै विवेकशील साझा पार्टीका एकजना नेताले चाहिँ सङ्घीयता खारेज गर्नुपर्छ, साथसाथै धर्मनिरपेक्षताको बारेमा पनि जनमत हुनुपर्छ भन्नुभएको छ। तपाईँको के हो मत? तपाईँको अब त्यो बिचमा तपाईँले जुन कुरालाई चाहिँ बाहिर ल्याउनु भएको छ, तपाईँको आफ्नो धारणा यो व्यक्तिगत हो भनिन्छ, तर वास्तवमा एउटा पार्टीको नेताले सांसदले बोलेको कुरा त त्यसलाई त हामीले आधिकारिक पनि मान्नुपर्ने अवस्था हुनसक्छ। के हो वास्तविकता? कुनै पनि राज्यले जनताको भावना अनुसार राजकीय र शासकीय स्थानमा समय अनुकूल परिवर्तन नहुने हो भने ती राज्यहरू फेलर राज्यको रूपमा परिणत हुन्छन्। र कुनै पनि संविधानहरू र कानुनहरूलाई वेद र पुराणको जस्तो व्याख्या गरेर त्यसलाई संशोधन गर्न हुँदैन भन्ने मोडलमा कसैले सोच्यो भने हामी प्रगतिशील हुन सक्दैनौँ, हामी चाहिँ यथास्थितिवादी हुन्छौँ। त्यसो भएको हुनाले 62-63 का आन्दोलनले प्राप्त गरेको उपलब्धि जुन भनेर हामीले भनिरहेका छौँ, त्यो उपलब्धि हाम्रो लोकतन्त्रलाई समावेशी बनाउन, हाम्रो आधारभूत वर्गमा रहेका जनतालाई राज्यका मूल प्रवाहमा समाहित गराउन, अथवा केन्द्रीय सरकारले हिजो लादेको स्रोत साधन र शक्तिलाई एउटा निश्चित वर्ग र निश्चित समुदायमा सीमित स्रोत साधन र शक्तिलाई ग्रामीण क्षेत्रसम्म पुर्याउन अथवा चाहिँ नि पछाडि परेका वर्ग समुदायसँग पुर्याउन भन्ने हाम्रो चाहना थियो। त्यसको लागि हामीले संहिताको अभ्यास गऱ्यौँ। भनेपछि हामीले गरेको संहिताको अभ्यासको मोडालिटीले हाम्रा 62-63 का आन्दोलनका भावनालाई सम्बोधन गरेको गरेन भन्ने ढङ्गले समीक्षा गर्ने हो भने यो मोडलले गरेन। यसले फेरि पनि हिजोको जस्तै सत्ताको खिचातानीमा हामी फस्दैछौँ। फेरि पनि जनतामा वितृष्णा पैदा हुँदैछ। फेरि पनि बुद्धिजीवी नारी समाज पत्रकार साथीहरूको इन्डिभिजुअल भेट्दाखेरि उहाँहरूले दिनुभएको प्रतिक्रिया सुन्दा फेरि निराशाको तर्फ मुलुक जाँदैछ। भनेपछि अब जनतामा आशा जगाउनको लागि हाम्रो संहिताका बारेमा सोचौँ, संहितालाई प्रभावकारी बनाऊँ, कम खर्चिलो बनाऊँ, कम जनप्रतिनिधि हुने बनाऊँ होइन, मितव्ययी बनाऊँ र हाम्रो स्रोत साधन चाहिँ साँच्चीकै जनताको बिचमा जाने कुरालाई व्यवस्थित गरौँ, पारदर्शितालाई ध्यान दिउँ, भ्रष्टाचार र अनियमिततालाई कन्ट्रोल गर्ने विधि बनाऊँ भन्ने ढङ्गले मैले यो कुरा उठाएँ। यो कुरा उठाइरहँदा संहिता खारेजी भन्दा पनि संहिता जनतालाई फिल हुने, जनतालाई टच हुने, मूलतः केन्द्रीय सरकार र स्थानीय सरकारलाई प्रभावकारी कसरी बनाउने, त्यसको सञ्चालनलाई प्रभावकारी कसरी बनाउने, सुशासन कसरी दिने, भ्रष्टाचार मुक्त कसरी बनाउने भन्ने मोडलका बारेमा छलफल गरौँ भन्ने मेरो एउटा प्रस्ताव हो होइन। एमालेका धेरै जस्तो नेताहरू गणतन्त्रवादी भनेर चिनिनुहुन्छ। उहाँले चाहिँ लामो सङ्घर्षपछि चाहिँ गणतन्त्र ल्याएको भनिरहनु भएको छ। त्यो उपलब्धिलाई तपाईँले चुनौती दिइराख्नु भएको छ। एक किसिमले भन्ने हो भने यो वास्तवमा तपाईँले कुन आँटका साथ, कुन आधारका साथ यो प्रस्ताव तपाईँले अगाडि सार्दै हुनुहुन्छ? होइन, संहिता र गणतन्त्रलाई सँगै जोड्न भएन। त्यस्तो भ्रम पनि पारे हाम्रो कतिपय मूलतः क्रान्तिका नामका माओवादी कमरेडहरूले त्यो भ्रम पारे।
गणतन्त्र फरक कुरा हो, संहिता फरक कुरा हो। जनताका छोराछोरीले शासन सत्तामा आफ्नो भूमिका निर्वाह गर्ने पद्धति गणतन्त्र भयो होइन। हिजो रामवरण यादवलाई चाहिँ जनकपुरमा भैँसी चराउने मान्छे नि भने, हामीले त्यही भैँसी चराउने मान्छेलाई नै मूल प्रभावमा ल्याउन खोज्यो हो नि त होइन। विद्या भण्डारीलाई भोजपुरको गरिबको छोरी भने, त्यही भोजपुरको गरिबको छोरीलाई नै हामीले राष्ट्रपति बनाउने गणतन्त्रको सुन्दरता नै यही हो। आज कतिपय मान्छेहरूले पूर्व राष्ट्रपति र वर्तमान राष्ट्रपतिज्यूले जुन ढङ्गले उडाइरहेका छन्, यो चाहिँ बेठीको भन्ने मेरो बुझाइ हो होइन। अब संहिता भनेको चाहिँ एउटा साधन हो, यसलाई चाहिँ हामीले साध्यको रूपमा बुझ्नु हुँदैन। त्यो साधन के हो भने मुलुकको प्रगतिको निमित्त र मैले अहिले पनि भने जनताको हक अधिकार स्थापित गर्ने र मुलुकलाई समृद्धिको दिशामा लैजाने साधन हो। कहिलेकाहीँ साधन गलत भइदियो भने मूल स्वच्छ भए पनि पानी फोहोर आइदिन्छ, पाइप हामीले सफा गरेनौँ भने। त्यसो हुँदाखेरि पाइप सफा गरौँ, संहितालाई व्यवस्थित गरौँ। संहितालाई व्यवस्थित गर्ने सन्दर्भमा प्रदेश तहका सरकार आवश्यक नहुनु पनि सक्छ मेरो तर्क। स्थानीय तह र केन्द्रीय सरकारको बिचमा समन्वय गरौँ भन्ने हो। र धर्मको कुरा चाहिँ नि धर्म फरक कुरा हो, राजतन्त्र फरक कुरा हो। हिजो राजतन्त्रवादीहरूले विष्णुको अवतार भनेर राजालाई जोगाउने जुन एउटा डिजाइन र परिकल्पना गरे, त्योभन्दा फरक ढङ्गले सोच्ने हो भने हाम्रो पूर्वीय सभ्यता, पूर्वीय संस्कृति, हाम्रो एउटा चाहिँ अलौकिक जुन पहिचानहरू छन्, त्यो अलौकिक पहिचानहरूलाई बोकाउन। जस्तो हाम्रो प्रचण्ड कमरेडको एउटा इन्टरभ्यू हेरेँ मैले अस्ति। उहाँले जसुकै जे भने पनि उहाँको घरको इन्टरभ्यूको पछाडि चाहिँ गौतम बुद्धको फोटो देखेँ क्या मैले होइन। भनेपछि त उहाँले हाम्रो पूर्वीय सभ्यता संस्कृतिले त मान्नु भएछ नि त। अस्ति गुरु पूर्णिमा हामीले मनायौँ होइन। गौतम बुद्धले 2610 वर्ष अगाडि चाहिँ आफूले प्राप्त गरेको चाहिँ शिक्षालाई वितरण गरेको दिनलाई गुरु पूर्णिमा मान्यो भनेपछि त्यो त हाम्रो संस्कार हो नि। गुरु मान्ने होइन, जन्म दिने मातालाई, पितालाई अथवा जन्मभूमिलाई मान्ने त हाम्रो संस्कार हो नि त। यस्ता धेरै संस्कारहरू धर्म निरपेक्षताका नाउँमा अथवा चाहिँ नि लोकतन्त्रका नाउँमा अथवा चाहिँ जनताको सर्वहारा श्रमजीवी वर्गलाई शासनको मूल प्रभावमा ल्याउने नाउँमा जुन खालको स्थिति बन्न खोज्दैछ त्यसलाई चाहिँ नि जोगाउनुपर्छ। त्यही भएर हाम्रो विशिष्ट सांस्कृतिक जुन पहिचान छ त्यसका स्रोतहरू धर्म पनि हुन सक्छन् होइन। हिन्दू धर्मबाट आएका हाम्रो पहिचानहरूलाई हामीले नबोक्ने भन्ने हुँदैन नि होइन। स्पष्ट पारिदिनुहोस् न तपाईँले यो विषयमा चाहिँ छलफल हुनुपर्छ त भन्नु भएको छ, तर स्पष्ट तपाईँ चाहिँ संहिता चाहनुहुन्न, धर्मनिरपेक्षता जुन अहिले अवस्थामा हामी छौँ त्यो पनि चाहनुहुन्न, त्यो भन्न खोज्नु भयो अहिलेसम्म होइन। मैले भन्न खोजेँ संहिता नै भन्ने कुरालाई अहिले संहिताको विकल्प खोजौँ भन्दा धेरै मान्छेको टाउको दुख्छ भने संहिताको नयाँ मोडालिटीको अभ्यास गरौँ। स्थानीय तहलाई बलियो बनाऊ, केन्द्रीय सरकारलाई बलियो बनाऊ। केन्द्रीय सरकार र स्थानीय तहको बिचमा पुलको काम प्रदेश सरकारले गरोस्। त्यो चाहिँ छुट्टै प्रदेश सभा भनेर चुनाव नगरौँ। स्थानीय तहका प्रमुख उपप्रमुख भएकै प्रदेश सभा बनाऊ। एकैचोटि स्थानीय तहको प्रमुख उपप्रमुख आएपछि त्यसको चुनाव गरौँ। जसरी हिजो जीविसको मोडल थियो नि, हिजोको जीविसले गाविसहरूलाई प्रभावकारी ढङ्गले परिचालन गरेको थियो नि, आज चाहिँ नि त्यो मोडालिटीमा गयो भने पनि एउटा प्रभावकारी हुनसक्छ। अब धर्मनिरपेक्षता भनिरहँदा तमाम हिन्दू धर्मावलम्बीहरूको मनलाई हामी किन कमजोर बनाउने होइन। धर्मनिरपेक्षताको आडमा धर्म परिवर्तन गर्ने जुन अभ्यासहरू भएका छन् होइन, त्यसलाई किन प्रोत्साहन दिने। धर्म परिवर्तन गर्ने त मान्छेको नैसर्गिक अधिकार हो नि। स्रोत साधन परिचालन गरेर प्रभाव पारेर किन गर्ने, त्यो वातावरण बन्न नदिउँ होइन। त्यसो भनिरहँदा फेरि धर्मको नाउँमा चाहिँ एकदम थोरै धार्मिक आस्था भएका अन्य धर्मावलम्बीहरूलाई पनि सम्मान गरौँ, उहाँहरूलाई पनि हामी नहोच्याउँ र कुनै पनि धर्मावलम्बीहरूलाई नहोच्याउँ। जस्तो डाक्टर बाबुराम भट्टराईले अस्ति होइन दुध चढाएको विषयलाई जुन ढङ्गले उहाँले ट्विट गर्नुभयो, आज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँको बेइज्जत भयो होइन। धर्मनिरपेक्षता भनेको त बहुसङ्ख्यक हिन्दू धर्मावलम्बी भएको उहाँहरूलाई पनि त सम्मान होला नि त होइन। त्यही धर्मबाट आएका धेरै संस्कार हामीले स्वीकारेका छौँ नि। हामी भेट्दाखेरि चाहिँ नि के अरे खादा लाएर स्वागत गर्छौँ होइन। खादा लाउनेको स्रोत धर्म होला तर हाम्रो संस्कार भयो त्यो। अब बाबुराम भट्टराईको पार्टीमा कोही मान्छे प्रवेश गरेर त टिका लाउनुहुन्छ नि त। टिका लाउनु त हिजो धार्मिक शोक हो नि त। दसैँमा हामीले टिका लाउने कल्चरबाट त्यो आयो, तर त्यो त अब हाम्रो संस्कार भयो। त्यसलाई धर्मको सङ्कीर्णताबाट मात्रै नहेरौँ होइन। यसमा चाहिँ तपाईँले अघि एउटा कुरा भन्नुभयो, कम्प्लिटली संहिता खारेज हुँदैन भन्दाखेरि, खारेज होस् भन्दाखेरि चाहिँ कसैको टाउको दुख्छ भनेर तपाईँले भन्दै हुनुहुन्छ। यदि तपाईँलाई त्यो भित्रैदेखि यो चाहिँ ठिक हो भनेर तपाईँलाई लाग्छ भने त्यो कुरा तपाईँले किन भन्न सकिराख्नु भएको छैन? संहिता खारेजै गर्नुपर्ने भन्ने माग चाहिँ तपाईँले सिधासिधी किन उठाउन नसके? होइन, संहिता भनेको कहिलेकाहीँ कस्तो भइदिन्छ भने मान्छेको त्यो बुझाइ हुन्छ नि, बुझाइले गर्दाखेरि बिग्रिन्छ क्या। बुझाइ कहिलेकाहीँ के हुन्छ भने एकात्मक राज्य भनेको चाहिँ
एकदम त्यो सामन्तवादी राज्य हो, त्यो राजतन्त्रको प्रतीक हो, त्यसले चाहिँ निश्चित छेत्री बाहुनहरूको मात्र प्रतिनिधित्व गर्यो। यस्तो खालको स्कुलिङ र बुझाइ यति धेरै हिजो चाहिँ नि माओवादी मित्रहरूले जनतामा दिनुभयो कि एकात्मक राज्य भने चाहिँ एकदम जनविरोधी हो भन्ने उहाँले पार्नुभयो होइन। संसारभरि सङ्घीय राज्य पनि छन्, एकात्मक राज्य पनि छन्। अब सङ्घीय राज्य भन्दा एकात्मक राज्यले नै जनताको धेरै हितको प्रतिनिधित्व गरेको छ संसारका उदाहरण हेर्ने भने। तर जनतामा त्यो भ्रम भइरहेको बेलामा एकैचोटि सङ्घीयता भन्दा एकात्मक राज्यमा जाउँ भन्ने कुरा गर्दा एकैचोटि त्यो स्वीकार्ने हुन्छ नि, त्यसको चाहिँ नि स्वीकार्यता अथवा ग्राह्यता कम हुने हुनाले विचार गरे भन्दा नि मैले चाहिँ सङ्घीयता नै अब एकात्मक र सङ्घीयताको एउटा नयाँ मोडलमा जाउँ न होइन। क्रमशः एकैचोटि पुरै चाहिँ दायाँ साइडबाट हिँडिरहेको गाडीलाई एकैचोटि बायाँ साइडमा लाँदा दुर्घटना हुनसक्छ नि। त्यही भएर हामी बाटो क्रस गर्दा क्रमशः साइड लाइट बाल्दै बाल्दै जान्छौँ नि। त्यसो हुँदाखेरि मलाई यस्तो लाग्छ एकात्मक राज्य भने पनि नभने पनि मूलत केन्द्रीय सरकार र स्थानीय तहलाई बलियो बनाउने मोडालिटी नै नेपालको सन्दर्भमा सबभन्दा राम्रो मोडालिटी हो होइन। अब 7वटा प्रदेश बनाइसके पछाडि अहिले नै त्यो प्रदेशलाई किन भङ्ग गर्नु पर्यो, त्यसले फेरि अनेक मान्छेहरूको भावनामा चोट पुग्न सक्छ। त्यसो हुँदाखेरि प्रदेश के अरे स्थानीय तहका प्रमुखहरूको बिचको र चाहिँ प्रदेश सभा बनाएर त्यसलाई एउटा चाहिँ संयोजनकारी सरकार भनौँ न, त्यसले सङ्घीय सरकार र प्रदेश सरकार संयोजन गर्ने, माथिको बजेटलाई तल लैजाने, प्रदेश तहका विवादहरू छन् भने त्यसलाई हल गर्ने, स्थानीय तहका बिचका विवाद छन् भने हल गर्ने, त्यसको चाहिँ बजेटको मोनिटरिङ गर्ने, त्यसको चाहिँ विकासको अनुगमन गर्ने। यो मोडालिटीमा गयो भने मलाई लाग्छ प्रदेश सरकारप्रतिको विश्वसनीयता पनि बढ्छ जस्तो लाग्छ। तपाईँ केपी शर्मा ओलीको नजिक दायाँ हात भनेर हामीले चिन्ने गरेका छौँ, समर्थक भन्दा पनि अब तपाईँ किचनकै भनौँ न किचन क्याबिनेटकै नेता भनेर हामीले चिन्ने गरेका थियौँ। तपाईँले यस्तो खालको जुन विचारहरू अगाडि राख्दै गर्दाखेरि यो केपी शर्मा ओलीकै विचार हो भनेर पनि मान्छेले लिने गरेका छन्, यो चाहिँ कतिको सत्य हो? अब हाम्रो पार्टीमा अब धेरै खालको प्रतिनिधित्व छ पार्टीमा होइन। पार्टीमा मैले राखेको विचार राख्ने पनि धेरै साथीहरू हुनुहुन्छ, योभन्दा फरक विचार राख्ने साथीहरू पनि धेरै खालको साथीहरू हुनुहुन्छ। जब मैले यो कुरालाई लिखित रूपमा पार्टीमा प्रवेश गराए पछाडि निश्चित रूपमा पार्टीभित्र पनि नयाँ बहस सुरु भएको छ होइन। र हाम्रो पार्टीको अध्यक्षज्यूलाई चाहिँ उहाँले यो बारेमा आफ्नो ठोस यो हो मेरो विचार भनेर कहीँ अभिव्यक्ति पनि गर्नु भएको छैन र अनौपचारिक ढङ्गले पनि हामीलाई त्यो कुरा गर्नु भएको छैन। र होइन उहाँले मलाई किन बोलिस् भनेर त भन्नु भएन, तर उहाँले मलाई के भन्नु भने यस्ता कतिपय विचारहरू राखिरहँदा पार्टीको एउटा लेभलसँग छलफल गरेर अलिकति लिडरहरूसँग छलफल गरेर गर्नुपर्छ है, योभन्दा फरक विचार राख्ने साथीहरू पनि छन् भन्दै होइन। पृथ्वी सुब्बा गुरुङ लगायत कतिपय साथीहरूको पनि प्रसङ्ग निस्कियो होइन। अनि मैले उहाँलाई के भने यो विचार पनि हाम्रो पार्टीका समर्थक शुभचिन्तक यो विचार राख्ने धेरै साथीहरू हुनुहुन्छ होइन। मैले जे कुरा प्रवेश गराएको छु अब यसलाई समयक्रम सँगसँगै हाम्रो पार्टीको पनि एउटा बहसको विषय बनाउनुपर्छ र कमसेकम अहिले अब महाधिवेशन पनि नभएको र कुनै पार्टीको नीतिगत निर्णय गर्ने फोरम अहिले एक्टिभ नभइरहेको बेलामा यसलाई एउटा सम्पत्तिको रूपमा इन्डोर्स भएको छ। अब भोलि महाधिवेशन लगायतका फोरमहरूमा यसलाई हामी एउटा बहसको विषय बनाउँछौँ भनेर मैले भन्दाखेरि उहाँले चाहिँ नि त्यस्तो कुनै प्रतिक्रिया जनाउनु भएन। त्यस भएको हुनाले अब मलाई मान्छेले अब कसरी बुझ्छन् होइन, म चाहिँ आफ्नो बिचमा लागेको कुरा चाहिँ बडो स्पष्ट ढङ्गले भन्ने र गर्ने मान्छे हुँ। र मैले अस्तिको केन्द्रीय कमिटी बैठकमा पनि मैले 11वटा पार्टीका कमजोरीहरूको बारेमा 11 पोइन्टहरू राखेँ। यद्यपि अब यो पार्टी अलि सङ्कटमा भएको बेलामा हामीले धेरै बाहिर त्यो विषय लगेनौँ होइन। हाम्रा कमजोरीहरू जस्तो बुद्धिजीवी सेक्टरमा हाम्रो कमजोरी के रहे, मिडियाको सेक्टरमा हाम्रो कमजोरी के रहे, सोसियल मिडियाको सेक्टरमा हाम्रो कमजोरीहरू के रहे, प्रचारका क्षेत्रमा कमजोरीहरू के रहे होइन। जो धेरै अवसरवादी भए तिनीहरूले पार्टीमा अवसर पाए, जसले सबभन्दा बढी अवसर पाए त्यसले पार्टीले धोका दियो होइन। यी कुराहरू हामी भित्रका कमजोरी हुन समीक्षा गर्नुपर्छ भने मैले केन्द्रीय कमिटी बैठकमा राखेँ। सबै साथीहरूले मलाई धन्यवाद पनि भन्नुभयो होइन। र कतिपय विषयवस्तुहरू मैले जस्तो युवा सङ्घको अध्यक्ष भएर काम गर्दा, केन्द्रीय सदस्य भएर काम गर्दा मैले धेरै कुराहरू चाहिँ मलाई लागेको कुरा चाहिँ अलि नेताहरूसँग धेरै सल्लाह नगरिकन गर्ने भन्ने इमेज छ मेरो भित्र चाहिँ पार्टीभित्र चाहिँ होइन। अब बाहिर चाहिँ एकदम केपी कमरेडको चाहिँ अनुयायी मात्रै हो, म आफूलाई फरक ढङ्गले प्रस्तुत गर्दैन भन्ने पनि कतिले बुझिया छ, त्यस्तो होइन। म चाहिँ केपी कमरेडलाई राजनीतिक रूपमा नेता मान्ने र अलि बढी आफूलाई लागेका आफ्ना विचारहरू र आफूलाई कन्भिन्स भएका
गतिविधिमा चाहिँ अलि ओपनली लाग्ने अलि जबरजस्त लाग्ने नै इमेज हो भन्ने लाग्छ तपाईँलाई मलाई। के लाग्छ केपी शर्मा ओली तपाईँको विचारमा दूर भविष्यमा भनौँ न सहमत हुनुहुन्छ? तपाईँले के आशा देख्नु भएको छ, के सङ्केत? होइन, अब त्यो त यस्तो छ, केपी कमरेडले के भन्नुभयो भने मदन भण्डारी कमरेडले पनि भन्नुभयो एकचोटि कम्युनिस्टहरू आध्यात्मवादी हुन्छन् भन्दा मदन भण्डारीले के भन्नुभयो भने जनताले जे विश्वास राख्छन् त्यो नै हाम्रो विश्वास हो, जनताले हाम्रो भगवान हो भन्नुभयो। केपी कमरेड पनि एउटा सन्दर्भमा के भन्यो भने जनताको आस्था हाम्रो आस्था हो, जनता जहाँ जान्छन् हामी त्यहाँ जान्छौँ। नेपालका अधिकांश जनता पशुपति जान्छन् भने म पनि पशुपति गएँ होइन। नेपालको अधिकांश जनताले पशुपतिमा झल्लरीको माग गरेका छन् भने मेरा बजेटमा चाहिँ रेल र सुरुङ अथवा चाहिँ नि एयरपोर्ट र चाहिँ नि हाइड्रो पावर मात्रै भएन, पशुपतिको झल्लरी फेर्ने पनि मेरो चाहिँ एउटा बजेटको प्रायोरिटी भयो। अथवा चाहिँ नि के अरे चितवन ठोरीमा चाहिँ नि राम जन्मस्थल बनाउने कुरामा पनि त्यो जनताको भावना हो र मेरो त्यो भावना हो। त्यसो भएको हुनाले अधिकांश जनताले जे कुरामा विश्वास गर्नुहुन्छ त्यो कम्युनिस्ट पार्टीको नेताले पनि गर्नै पर्छ होइन। यद्यपि अब हामी अस्ति मात्रै बकर ईद भयो, हामी मुस्लिम समुदायसँग त्यो पनि मनायौँ होइन। अब भनौँ न क्रिसमस आउँदाखेरि चाहिँ हामी चाहिँ क्रिसमस समुदायको चाहिँ कल्चरलाई सहज स्वीकारेर एकदम चाहिँ नि क्रिसमस मनाउँछौँ होइन। त्यो कुरा चाहिँ हाम्रो सहज हुने डाक्टर बाबुराम भट्टराईहरूलाई। अनि हिन्दू सभ्यता र संस्कृति अनुसार भएका केही कुरा चाहिँ नि किन अपाचे भइरहेछ भनेपछि काहीँ कतैको सेटिङभित्र कुनै वैदेशिक शक्तिहरूको चलखेलभित्र उहाँहरू परिचालित पो हो कि भन्ने ढङ्गले क्वेसन उठिरहेछ नि त होइन। हिजो रविन्द्रजीलाई पनि त्यो आरोप लाग्थ्यो। अब रविन्द्र मिश्रजीको हिजोको त्यो वक्तव्य पछाडि उहाँ चाहिँ कुनै शक्तिको चाहिँ योजनामा रविन्द्र मिश्रजीले ग्रुमिङ गरिँदैछ भन्ने कुरा त खण्डित भयो नि त। समयक्रममा उहाँले बोकेका विचारहरूले उहाँमाथि लागेका आरोप पनि खण्डित हुन्छ भनेपछि हामीले पनि मान्छेले जे आरोपहरू लगाउँछन् त्यो खण्डित हुँदै जान्छ। र मलाई लाग्छ प्रधानमन्त्रीसँग हामी धेरै कन्फ्युजन हुनुपर्ने स्थिति म देख्दिनँ। उहाँका विचार र जनताको चाहनाभन्दा फरक ढङ्गले नेकपा एमाले अगाडि बढ्दैन। त्यसको अर्थ केपी शर्मा ओली संघीयता खारेज गर्ने र धर्मनिरपेक्षताको बारेमा चाहिँ जनमत सङ्ग्रह गर्ने निर्णयमा पुग्नुहुन्छ? संहिता खारेज भन्ने शब्द त नभनौँ, अप्रिय होला होइन। हिजो संहिता निर्माणका सन्दर्भमा पनि चित्रबहादुर केसीले हामीले हाम्रो पार्टीभित्र अन्तर्क्रिया गराउनलाई म युवा सङ्घको अध्यक्ष हुँदा धेरै पटक ल्याउँदाखेरि सबभन्दा धेरै ताली चाहिँ चित्रबहादुरले भाषण गर्दा बज्थ्यो क्या। त्यस पछाडि हाम्रो पार्टीले त यति खुल्ला अप्सन राख्थ्यो कि चाहे संहिताको सन्दर्भ, चाहे शासकीय स्वरूपको सन्दर्भ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो कि संसदीय व्यवस्था हो कि प्रतिनिधि राष्ट्रपति हो कि भन्दा नेकपा एमालेको चाहिँ सबै अप्सन खुल्ला भनेर झलनाथ कमरेड र माधव कमरेडले फैसला गर्नुभयो होइन। केपी कमरेडले त्यतिखेर आलोचनात्मक दृष्टिकोण राख्दा सबभन्दा धेरै ताली त केपी कमरेडले बोल्दाखेरि बस्थ्यो नि त। त्यतिखेर उहाँ मूल नेतृत्वमा हुनुहुन्थेन यद्यपि। त्यसो हुँदाखेरि मलाई लाग्छ संहिताले हिजो जे कुरा व्याख्या गर्नुभएको थियो साथीहरूले त्यो पुरा गर्दैन भन्ने कुरा त हामी सबैको मनमा हिजोदेखि नै थियो। आज हाम्रो परिवर्तन चेन्ज भएको होइन र अब जनता पनि हो। त्यो त केपी ओली र हामी सबैको केपी ओली र नेकपा एमालेभित्र ठुलो पङ्क्ति चाहिँ प्रचण्ड कमरेड र मधेसवादी दलका नेताले व्याख्या गरेको संहिताले जनताको समृद्धिको सपना पुरा गर्न सक्दैन र फेरि निराशा जन्माउँछ भन्ने हिजोदेखि नै हाम्रो कुरा थियो। अब त्यो कुरा पुष्टि हुँदै गएको छ। त्यसो हुँदाखेरि संहिताको सन्दर्भमा नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने ठाउँमा चाहिँ पूर्व प्रधानमन्त्री केपी ओली पनि पुग्नु होला होइन। मेरो ठाडो कुरा भएको छैन र नेकपा एमाले पनि पुग्ला भन्ने लाग्छ मलाई चाहिँ। धर्मनिरपेक्षताको बारेमा पनि अब हिन्दू राज्य बनाउने ठाउँमा त हामी पुग्दैनौँ। राज्यले कुनै एउटा धर्मलाई हामीले सपोर्ट गर्ने ढङ्गले अन्य धर्मावलम्बीहरूलाई चोट त पुर्याउनु हुँदैन। तर हिन्दू धर्मावलम्बीहरूलाई मनमा चाहिँ नि संशय हुने ढङ्गले आफूलाई चाहिँ अपमानित भएको फिल हुने ढङ्गले बाबुराम प्रवृत्तिहरू प्रकट हुने ढङ्गले चाहिँ धर्मनिरपेक्षताको पनि व्याख्या गर्न हुँदैन। हाम्रो विशिष्ट सांस्कृतिक जुन पहिचान छ त्यसलाई उजागर हुने ढङ्गले जस्तो भनौँ न हाम्रो एयरपोर्ट बुटिक एयरपोर्ट बनायौँ नि हामीले। किन चाहिँ हामीले बेङ्कक एयरपोर्ट जस्तो अथवा चाहिँ दिल्ली एयरपोर्ट जस्तो बनाएनौँ भन्दा नेपालको पहिचान हो नि त हाम्रो काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भने जस्तो नेपालको छुट्टै पहिचान जसले चाहिँ नि पर्यटन इन्डस्ट्रीलाई सपोर्ट गरोस् होइन। रोमले चाहिँ नि पर्यटनलाई आकर्षण गर्न अनेक कुरा गरिरहेछ। हाम्रो भक्तपुर नगरपालिकाले चाहिँ सबभन्दा धेरै संस्कृतिमा बजेट छुट्याउँछ र वर्षको झन्डै 1 अरब ओली पैसा उठाउँछ। एउटा कम्युनिस्ट पार्टीको मेयरले सुनको गजुर किन बनाइरहेछ, 5 तल्लो मन्दिर किन मर्मत गरिरहेछ भन्दाखेरि उसले आफ्नो पहिचानको लागि आफ्नो सभ्यताको लागि संस्कृतिको लागि खर्च गरिरहेछ नि त। भनेपछि यो हाम्रो पहिचान हो। त्यही भएर मलाई लाग्छ हामी अब यो मोडलमा जानु पर्ला जस्तो लाग्छ। एउटा चाहिँ तपाईँले स्पष्ट रूपमा भनिदिनुहोस् कि अब पार्टी एक हुने चान्स कति छ? मूलभूत रूपमा पार्टी एक हुन्छ। अब माधव कमरेड लगायतै केही नेताहरू आउनु होला भन्ने मलाई चाहिँ अहिले पनि लाग्दैन। तपाईँको संघीयता र धर्मनिरपेक्षताको मामिलामा ठ्याक्कै एक्ज्याक्ट कुरा के हो? होइन त्यो त अब
आम रूपमा जुन खालको समर्थनहरू प्राप्त भएको छ, मिडियाले जुन खालको कभरेज गर्नुभएको छ, रविन्द्र मिश्रलाई मैले अहिले पनि भने उहाँलाई फरक ढङ्गले होइन युरोपियन युनियन लगायतका निकायहरूले रविन्द्रजीहरूको पार्टीलाई प्रमोट गरिरहेछ भन्ने जुन गलत व्याख्या थियो नि त अस्तिसम्म, हिजो यो ठाउँमा आउनु भएको छ भनेपछि मलाई लाग्छ यो एउटा राष्ट्रिय एजेन्डा भन्छ। आउँदो निर्वाचनमा अथवा पार्टीका महाधिवेशनहरूमा सबै पार्टीको निमित्त यो राम्रै एजेन्डा भन्छ जस्तो लाग्छ। त्यही मैले अहिले भने नि धर्मनिरपेक्षतालाई नयाँ ढङ्गले व्याख्या गर्ने कुरा र सङ्घीयतालाई नयाँ स्वरूपमा व्याख्या गरेर लागू गर्ने कुरा चाहिँ मलाई अब मुलुककै एजेन्डाको रूपमा अगाडि बढ्छ जस्तो लाग्छ। केपी ओलीको मामिलामा के हुन्छ? केपी ओली पनि नेपालकै नेता हो होइन, पार्टीकै नेता हो। आम जनताको भावना भन्दा उहाँको भावना फरक त किन हुन्छ र? आम जनताको भावनालाई सम्बोधन गर्ने कुरामा समकालीन लिडरसिपमा चाहिँ केपी ओली नै सबभन्दा पर्फेक्ट नेता हो भन्ने लाग्छ मलाई चाहिँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।